सिम्पल फ्युचरको SIMPLEFUTURE सिम्पल फ्युचर TENSC सिम्पल फ्युचर टेन्सबाट केमा त यस नो क्वेसन एन्सर YES नो QUESTIONS यस नो क्वेसन्सको पनि एक्टिभबाट चाहिँ हामीले प्यासिभ भोइसमा चाहिँ लान सक्छौँ। अब यसको पनि स्ट्रक्चर उही नै हो। जस्तै इक्जाम्पल WILL विल SHECLEAN क्लिन के उनीहरूले सफा गर्ने छिन् त विल सी क्लिन माई NEW न्यू CAR कार के उनले यो चाहिँ हेभी स्ट्रक्चरमा छ एक्टिभ भोइसको है यसमा क्वेसनबाट विल सी क्लिन माई न्यू कार के चाहिँ उनले मेरो नयाँ कारलाई चाहिँ सफा गर्ने छिन् विल माई न्यू कार भन्ने बनाउनु पर्यो क्वेसन राखेर WILL विल माई NEW न्यू CAR कार विल माई न्यू कार के मेरो चाहिँ नयाँ कार बी क्लिन्ड बाई हर भन्ने बनाउनु पर्यो BCLEANED बी क्लिन्ड बाई HER हर के उनीद्वारा मेरो चाहिँ नयाँ कारलाई सफा गरिनेछ त विल सी क्लिन माई न्यू कार एभी एक्टिभ भोइस भयो भने विल माई न्यू कार बी क्लिन्ड बाई हर यो चाहिँ के भयो पिभी स्ट्रक्चर प्यासिभ भोइसमा गयो। एक्टिभ भोइसबाट प्यासिभ भोइसमा लैजाँदाखेरि एक्टिभ भोइसको सब्जेक्टलाई प्यासिभ भोइसमा अब्जेक्ट बनाउने प्यासिभ भोइसको चाहिँ अब्जेक्टलाई एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाउने अनि त्यसपछि आवश्यकता अनुसारको एउटा बी भर्बलाई राखिदिनु पर्ने हुन्छ। अब यसरी यो एक्टिभबाट प्यासिभमा लगेर भिडियो बनाउने काम चाहिँ हामीले पहिलेदेखि गरि नै रहेका छौँ। त्यस कारणले रुल्स पनि लेखिरहनु पर्ने यसको रुल्सहरूलाई चाहिँ बारम्बार लेखिँदै रहनु आवश्यकता छैन। अब त्यस्तै गरेर यस नो क्वेसन भन्ने बित्तिकै सिम्पल फ्युचरमा स्याल विललाई चाहिँ अगाडि ल्याउनु पर्ने हुन्छ। अनि त्यसपछि विल हि डु दिस वर्क भनेर WILL एक्टिभ भोइसमा WILL विल हि DO THIS दिस WORK वर्क यो एभी स्ट्रक्चर भयो है विल हि डु दिस वर्क के उसले यो काम गर्नेछ। अब त्यसपछि हामीले यसलाई अझ सिधै नगरेर हामीले अफर्मेटिभमा लैजाने हि विल डु दिस वर्क हो है दिस वर्क विल बी डन बाई हिम हो। अनि त्यस्तो अवस्थामा चाहिँ हामीले पहिला अफर्मेटिभमा लाने अफर्मेटिभमा लगाएर प्यासिभमा लैजाने अनि फेरि ल्याउन सक्ने दिस वर्क विल बी डन बाई हिम हो हि विल डु दिस वर्क हि WILL विल डु THIS दिस WORK वर्क यो चाहिँ के भयो एभी अफर्मेटिभ भयो AFFIRMATIV है। अनि दिस वर्क विल बी डन बाई हिम THIS दिस WORK वर्क WILL विल बी DONE डन बाई HIM हिम यो के भयो त पिभी प्यासिभ भोइस स्ट्रक्चर भयो है। सिधै हामीले क्वेसनमा एन्सरलाई चाहिँ नराखेर दिस वर्क विल बी डन बाई हिम यो काम उद्वारा के गरिनेछ त गरिनेछ भन्ने बनाइसकेपछि हि विल डु दिस वर्क उसले यो काम गर्दैछ दिस वर्क विल बी डन बाई हिम अनि यो एक्टिभ भोइसको सब्जेक्टलाई चाहिँ प्यासिभ भोइसमा हिम अब्जेक्ट बनाइयो हिलाई अनि त्यसपछि गएर एक्टिभ भोइसको अब्जेक्ट दिस वर्कलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाइयो दिस वर्क विल बी डन बाई हिम। अब यसलाई फेरि के गर्नु पर्छ एक्टिभको नमुना त हाम्रो क्वेसनमा छ विल हि डु दिस वर्क यसलाई प्यासिभमा पनि हामीले क्वेसनमा बनाउँदाखेरि स्याल वा विललाई अगाडि राख्ने र अरू उही जस्ताको तस्तै सार्न सकिन्छ। विल दिस वर्क WILL विल THIS दिस WORK विल दिस वर्क के यो काम भन्ने भयो है। अनि त्यसपछि गएर दिस वर्क विल बी डन बाई हिमलाई विल दिस वर्क अनि वी बी डन बाई हिम भनेर चाहिँ हामीले प्यासिभमा राख्न सक्छौँ। बी डन बी त चाहिँ छुटाउनु भएन बी अनि DONE डन बाई हिको अब्जेक्ट HIM हिम यो चाहिँ के भयो त पिभी प्यासिभ भोइस स्ट्रक्चर भयो। एक्टिभ भोइसबाट प्यासिभ भोइसमा हामी पहिलो वाक्यलाई सिधै एन्सर लेख्यौँ दोस्रो चाहिँ वाक्यमा हामीले सिधै एन्सर नलेखेर के गर्ने त भन्दाखेरि अब हामी यो चाहिँ क्वेसनलाई अफर्मेटिभमा लैजाने अफर्मेटिभमा लैसकेपछि प्यासिभ बनाउने प्यासिभ बनाइसकिसकेपछि अनि
फेरि त्यसलाई चाहिँ हामीले क्वेसनको क्वेसन मार्कमै राख्ने। विल दिस वर्क बी डन बाई हिम, के उद्वारा यो काम चाहिँ गर्न सकिन्छ त भन्ने कुरा। विल दिस वर्क, के यो काम बी डन बाई हिम, उद्वारा चाहिँ गर्न सकिन्छ, बी डन बाई हिम भनेर चाहिँ यसलाई एक्टिभबाट प्यासिभमा लान सकिन्छ। अब त्यस्तै गरेर विल सी इन्भाइट असलाई पनि एक्टिभबाट हामी प्यासिभमा लान सक्छौँ। विल सी आइएनभिआइटी इन्भाइट भनेको निम्ता गर्नु। विल सी इन्भाइट अस, के तिमीले हामीलाई निम्ता गर्ने छिन् त भनेर हामी एक्टिभबाट प्यासिभमा त्यसलाई लान सकिन्छ। विल सी इन्भाइट अस, डब्लुआई इक्जाम्पलमा WILL विल, SHE सी, INVITE विल सी, के उनीहरूले INVIT इन्भाइट भनेको निम्ता गर्नु, INVITE विल सी इन्भाइट US अस, यो ACTIVE OICE एक्टिभ भोइस स्ट्रक्चर भयो है। विल सी इन्भाइट अस, के तिमीले हामीलाई निम्ता गर्ने छिन् त भन्यो है। अनि त्यसपछि अब हामीले यसलाई अटोमेटिकमा लैजानको लागि के गर्नु पर्यो त, सी विल इन्भाइट अस भन्ने बनाउनु पर्यो। CWILL विल, INVITE इन्भाइट US अस, यो पनि के हो, हेभी स्ट्रक्चर नै हो है। अब यसलाई चाहिँ एक्टिभबाट प्यासिभमा लैजानको लागि असलाई यता सब्जेक्टतिर ल्याउँदाखेरि वी गर्नु पर्यो। वीको साथमा के गर्नु पर्यो, SHALL वी स्याल भन्ने चाहिँ बनाउनु पर्यो। अब वी स्याल बी इन्भाइटेड बाई हर भन्ने बनाउनु पर्यो। वी को पछाडि स्याल पनि आउँछ, SHALL। सी पछि थर्ड पर्सनको पछाडि विल आएको थियो भने फर्स्ट पर्सन आएर वीको पछाडि स्याल विल दुवै आउने भएको हुनाले अब चाहिँ हामीले के राख्न सक्यो त, वी पछि SHALL स्याल राख्न सकिने भयो। वी स्याल बी इन्भाइटेड भन्ने बनाउनु पर्यो। वी स्याल बी INVITED इन्भाइटेड भनेको चाहिँ हामीलाई निम्ता गरिनेछ। INVITE इन्भाइट V1, इन्भाइटेड V2 V3 पास्ट पार्टिसिपल पनि हो। त्यस कारणले वी स्याल बी इन्भाइटेड, अनि को द्वारा त INVITED इन्भाइटेड, अनि बाई सीको अब्जेक्ट HER हर, यो के भयो त, वी स्याल बी इन्भाइटेड बाई हर, यो PV स्ट्रक्चर भयो। PV स्ट्रक्चर त भयो प्यासिभ भोइसको स्ट्रक्चर, तर माथि विल सी इन्भाइट अस, के तिमीले हामीलाई निम्ता गर्ने छिन् भनेर क्वेसनमा दिएको छ भने तल पनि वी स्याल बी इन्भाइटेड बाई हर, हामीलाई उनीद्वारा निम्ता गरिनेछ भन्नेलाई क्वेसन बनाउँदाखेरि स्याल वी बी इन्भाइटेड भन्ने बनाउनु पर्यो। SHALL स्याल वी बी INVITED स्याल वी बी इन्भाइटेड, के हामीलाई चाहिँ निम्ता गरिनेछ है। स्याल वी बी इन्भाइटेड बाई HER हर, हर, अनि त्यसपछि प्रश्नवाचक राख्नु पर्यो। यसलाई पनि PV स्ट्रक्चरमा राख्नु पर्यो। यो के हो त, असली एन्सर उत्तर भनेको त यही नै हो। स्याल वी बी इन्भाइटेड बाई हर, के उनीद्वारा हामीलाई निम्ता गरिनेछ त, स्याल वी बी इन्भाइटेड बाई हर भनेर यसरी चाहिँ हामी एक्टिभबाट प्यासिभमा चाहिँ लान सक्छौँ। क्वेसन एन्सर, यस नो क्वेसन एन्सरको पनि सिम्पल फ्युचरको एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि हामी यसो गर्न सक्छौँ। रुल्सहरू हामीले पहिलेको भिडियोमा पनि धेरै लेखिसकेका छौँ। त्यस्तै गरेर अब WHO हु, यदि एक्टिभ भोइसमा चाहिँ हु आएको छ भने एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि हुको सट्टामा चाहिँ के गर्न सकिन्छ त, बाई होम गर्न सकिन्छ। हु विल कन्ट्रोल द TRAFFIC ट्राफिक, WHO एक्टिभ भोइसको ACTIVE यो ICE एक्टिभ भोइसको SUBJECT सब्जेक्टका रूपमा, एक्टिभ भोइसको सब्जेक्टको रूपमा WHO हु छ भने प्यासिभमा चाहिँ बदल्दा PASSIVE प्यासिभमा बदल्दा के गरिन्छ त, WHO हुलाई बाई होम बनाइन्छ। यो ग्रामरको नियम हो। बाई WHOM बाई होम गरिन्छ। एक्टिभ भोइसमा चाहिँ सुरुमै हु आएको छ सब्जेक्टको रूपमा र त्यसपछि अन्त्य गएर त्यसलाई चाहिँ प्यासिभ भोइसमा लैजाँदाखेरि बाई WHOM होम कोद्वारा भन्ने अर्थमा चाहिँ बनाइन्छ। एक्टिभ भोइसको सब्जेक्टका रूपमा हु छ भने प्यासिभ भोइसमा बदल्दा हुलाई बाई होम गरिन्छ। यो के हो त, ग्रामरको नियम हो। ग्रामरको रुल्स अनुसार चाहिँ हामीले यस्तो गर्न पाइन्छ। अनि त्यसपछि गएर अब हु विल कन्ट्रोल द ट्राफिक
इजी इक्जाम्पलमा WHO हु, WILL विल, CONTROL कन्ट्रोल द, TRAFFIC ट्राफिक। यो चाहिँ के भयो त एबी स्ट्रक्चर भयो। प्यासिभ भोइसमा लैजाँदाखेरि यसलाई हु विल कन्ट्रोल, कसले नियन्त्रण गर्नेछ द ट्राफिक, हेभी ट्राफिक बजारमा चाहिँ अब त्यो गाडीहरूको भिड लागेको ठाउँमा क्रस गर्ने ठाउँमा कसले कन्ट्रोल गर्छ त भनेर यसले सोधिएको छ। अब यसलाई एक्टिभबाट पेसिभमा लैजाँदाखेरि बाई होम विल द ट्राफिक बी कन्ट्रोल भनेर भन्ने बनाउनु पर्यो। बाई होम विल द ट्राफिक अनि त्यसपछि गएर यसलाई हुलाई बाई WHOM बाई होम, WILL विल, THE द, TRAFFIC बाई होम विल द ट्राफिक, ओ द्वारा चाहिँ ट्राफिकलाई बाई होम विल द TRAFFIC ट्राफिक बी कन्ट्रोल्ड, ट्राफिक BE CONTROLLED कन्ट्रोल। यो चाहिँ के भयो त पिभी स्ट्रक्चर भयो। CONTROL कन्ट्रोल V1 भयो, कन्ट्रोल्ड V2 V3 पास्ट पार्टिसिपल पनि यो हो। त्यसो भएको हुनाले बाई होम विल द ट्राफिक को द्वारा ट्राफिकलाई बी कन्ट्रोल्ड भनेको चाहिँ नियन्त्रण गरिने छ भनेर यसरी एक्टिभ भोइसमा सब्जेक्टको रूपमा WHO हु छ भने एक्टिभबाट प्यासिभमा बदल्दाखेरि हुलाई ग्रामरको नियमअनुसार बाई होम गर्ने अनि त्यसपछि अरू त उही हामीले पहिल्यै गरेकै नियमअनुसार हुन्छ। विल द ट्राफिक बी कन्ट्रोल्ड भनेर चाहिँ यसलाई हामी एक्टिभबाट प्यासिभ भोइसमा हामी लैजान सक्छौँ। हु विल पे माई डेट, मेरो ऋण कसले तिरिदिनेछ, मेरो उधारो कसले तिरिदिनेछ है, त्यसको पनि हामीले गर्न सक्छौँ। जस्तै इजी एक्टिभमा WHO हु विल, WILL विल, PAY पे भनेको तिर्नु, हु विल पे MY माई, DEBT डेट एबी स्ट्रक्चरमा रह्यो यो, कसले मेरो ऋण तिरिदिनेछ अथवा उधारो चाहिँ तिर्ने व्यवस्था मिलाइदिनेछ। डेट भनेको उधारो अथवा ऋण यसरी बुझ्नु पऱ्यो, सापट लिएपछि ऋणै त हो। अनि कसले तिरिदिनेछ त भन्ने चाहिँ अर्थमा अब यो छ DEBT डेट। अनि त्यसपछि क्वेसन WHO हु छ एक्टिभ भोइसमा भने एक्टिभ भोइसमा त्यसलाई चाहिँ प्यासिभमा बदल्दाखेरि हुलाई बाई होम भनेर चाहिँ बदल्नु पर्ने हुन्छ। बाई होम विल माई डेट भन्ने बनाउनु पर्यो। बाई WHOM बाई होम, WILL विल माई DEBT डेट बाई होम गरिसकेपछि अनि विल त्यत्तिकै राखिहाल्यो। एक्टिभ भोइसको अब्जेक्टलाई फेरि माई डेटलाई प्यासिभ भोइसमा सब्जेक्टको रूपमा राख्यो। बाई होम विल माई डेट बी PAY पेको, बी PAID पेड, PAY पे भनेको तिर्नु, PAID पेड भनेको तिर्यो, पेड मिन्स तिरेको। यो चाहिँ के हो त भर्ब 3 पास्ट पार्टिसिपल पनि हो। अनि यसलाई चाहिँ हामी पिभी स्ट्रक्चरमा राख्छौँ। एक्टिभ भोइसबाट जहिले कहिले प्यासिभ भोइसमा लैजाँदाखेरि यो सब्जेक्टको रूपमा हु छ भने हुलाई बाई होम गर्ने नियम चाहिँ ग्रामरको नियम छ। अघि सिम्पल पास्टमा बनाएको भिडियोमा पनि हामी यसरी गरेका छौँ। बाई होम विल माई डेट को द्वारा मेरो उधारो बी पेड तिरिदिनेछ, विल बी पेड है, को द्वारा चाहिँ तिरिदिनेछ त भनेर त्यसरी चाहिँ हामी एक्टिभबाट विल बी पेड भनेर एक्टिभबाट प्यासिभमा लान सक्छौँ। अनि हु विल राइट एन एस्से, कसले निबन्ध लेख्नेछ, त्यस्तोबाट पनि हामी एक्टिभबाट प्यासिभमा चाहिँ लान सक्छौँ। WHO हु विल राइट एन एस्से एक्जाम्पलमा लेख्न सक्छौँ हामी। WHO हु, WILL विल, WRITE राइट एन ESSAY एस्से, हु विल राइट एन एस्से कोले कसले यो चाहिँ एस्से निबन्ध लेख्नेछ। हु विल राइट एन एस्से कसले चाहिँ निबन्ध लेख्नेछ। बाई होम विल एन एस्से बी रिटन है भनेर भन्न सक्नु। हुलाई बाई होम गर्नु पर्यो। बाई WHOM होम, बाई होम भनेको हुलाई बाई होम गर्यो को द्वारा है। WILL विल बाई होम विल को द्वारा हुलाई एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि हुलाई चाहिँ के गर्न सक्यो बाई होम गर्न सक्यो ग्रामरको नियमअनुसार। बाई होम विल एन एस्से बी रिटन भन्नु पर्यो। विल एन ESSAY एस्से बी WRITE
EN रिटन। अब चाहिँ यो के हो त PV प्यासिभ भोइस स्ट्रक्चर हो। एक्टिभ भोइसमा चाहिँ अब हु विल राइट एन एसे कसले चाहिँ निबन्ध लेख्नेछ भन्ने एक्टिभ भोइसमा भयो भने बाई होम कोद्वारा विल एन एसे निबन्ध बी रिटन लेखिनेछ कोद्वारा एसे लेखिनेछ भनेर चाहिँ एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि त्यस्तो गर्न सकिन्छ। बाई होम कोद्वारा विल एन एसे बी रिटन कोद्वारा लेख्न सकिन्छ। अनि त्यस्तै गरेर हु विल एन एसे बी रिटन बाई पनि गर्न सकिन्छ। अर हु विल एन एसे बी रिटन बाई हु WILL will and ESSAY essay BWRITTEN written who will an essay को द्वारा निबन्ध बी रिटन लेखिनेछ। बाईलाई पछि लगेर राख्ने PV स्ट्रक्चरमा यस्तो पनि बनाउन सकिन्छ। यसरी एक्टिभ भोइसमा चाहिँ यो सिम्पल फ्युचरमा पनि यो सब्जेक्टको रूपमा पहिला सुरुमै हु आएको छ भने यसलाई कसले भन्ने अर्थमा कोद्वारा कसद्वारा लेखिनेछ अथवा गरिनेछ है भनेर एक्टिभबाट प्यासिभमा बदल्दाखेरि हुलाई चाहिँ बाई होम बनाएर बनाइन्छ। अनि बाई होम नगरिकन फेरि हु विल एन एसे बी रिटन बाई भनेर बाई होमको सट्टामा हु नै राखेर पनि हामीले गर्न सकिन्छ। त्यसरी एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि सिम्पल फ्युचर टेन्सलाई यस नो क्वेसनको पनि एक्टिभबाट प्यासिभमा लाने रुल्स एक्टिभबाट प्यासिभमा लाने तरिका मेथड हामीले हेऱ्यौँ। र त्यसपछि गएर एक्टिभ भोइसमा चाहिँ हु आएको छ भनेदेखि प्यासिभमा चाहिँ लैजाँदा बदल्दाखेरि त्यसलाई चाहिँ एक्टिभबाट प्यासिभमा बदल्दाखेरि हुको सट्टा बाई होम गर्ने पनि हाम्रो चाहिँ के छ त नियममा छ। ग्रामरको नियमअनुसार हुलाई एक्टिभबाट प्यासिभमा बदल्दा बाई होम गर्न सकिन्छ। अनि त्यसपछि गएर एक्टिभबाट प्यासिभमा लैजाने क्रममा अब यो फ्युचर पर्फेक्ट टेन्सबाट पनि हामी एक्टिभबाट प्यासिभमा लान सक्छौँ। FUTURE फ्युचर PERFECT फ्युचर पर्फेक्ट टेन्सको पनि एक्टिभबाट प्यासिभमा लैजान सक्छौँ। एबी स्ट्रक्चरमा हुन्छ। एबी स्ट्रक्चरमा सब्जेक्ट प्लस अनि त्यसपछि SHALL स्याल विल प्लस HAVE हैव। एबी स्ट्रक्चरमा के हुने त सब्जेक्ट प्लस स्याल विल प्लस हैव प्लस V3 PP प्लस अब्जेक्ट हैव प्लस V3 जसलाई पास्ट पार्टिसिपल है पनि भनिन्छ प्लस OBJ अब्जेक्ट अनि त्यसपछि चाहिँ फुल स्टप आउँछ। अनि PV स्ट्रक्चरमा हुन्छ PV STRUCTURE। PV स्ट्रक्चरमा के हुन्छ त भन्दाखेरि अब यो सब्जेक्ट प्लस स्याल SHALL स्याल WILL विल प्लस HAVE हैव प्लस BEEN बीन प्लस V3 जसलाई चाहिँ PP पास्ट पार्टिसिपल पनि भनिन्छ प्लस अनि त्यसपछि बाई प्लस OBJECT अब्जेक्ट राख्न सकिन्छ। यो चाहिँ PV स्ट्रक्चर हो। यो फ्युचर पर्फेक्ट टेन्सले भविष्यमा कुनै पनि काम खत्म भइसकेको हुनेछ भन्ने अर्थमा प्रयोग गरिन्छ। सब्जेक्ट प्लस स्याल विल प्लस हैव प्लस V3 प्लस अब्जेक्टलाई एक्टिभ स्ट्रक्चरलाई PV स्ट्रक्चर प्यासिभ स्ट्रक्चरमा लैजाँदाखेरि सब्जेक्ट प्लस स्याल वा विल एउटा राख्नु पर्यो प्लस HAVE हैव प्लस अनि BEEN बीन प्लस V3 पास्ट पार्टिसिपल प्लस अनि त्यसपछि गएर बाई अनि प्लस अब्जेक्ट राखिन्छ। कुनै ठाउँमा बाई नराख्न पनि सकिन्छ। अब त्यस्तै गरेर इक्जाम्पलमा आई स्याल ह्याभ इटन राइस मैले भात खाइसकेको हुनेछु यस्तो पनि भन्न पर्ने रहेछ। इक्जाम्पलमा ISHALL आई स्याल ह्याभ EATEN इटन RICE राइस मैले भात खाइसकेको हुनेछु। आई स्याल ह्याभ इटन राइस V1 V2 V3 हो इट इटन है। अब यसलाई एक्टिभबाट प्यासिभमा बदल्नको लागि अब एक्टिभ भोइसको स्ट्रक्चर अनुसार यो छ कि छैन भनेर हेर्दा सब्जेक्ट आई छ स्याल विल मध्ये स्याल चाहिँ एउटा छ त्यसपछि ह्याभ पनि छ अनि V3 छ इटन यसलाई पास्ट पार्टिसिपल पनि भनिन्छ ब्राकेटभित्र छ अनि प्लस अब्जेक्ट राइस छ। एक्टिभ भोइसको स्ट्रक्चर अनुसार टेन्स वाइज ट्याक्क फ्युचर पर्फेक्ट टेन्सको त्यो भर प्यासिभमा लैजानको लागि प्यासिभ स्ट्रक्चर अनुसार पनि हामीले ट्याक्क लेख्न सक्छौँ।
एक्टिभबाट पेसिभमा बदल्दाखेरि एउटा टेन्स मिल्दो बी भर्बको आवश्यकता पर्दछ। त्यसलाई लगाएर पास्ट पार्टिसिपलको अगाडि राख्ने। यो फ्युचर पर्फेक्ट टेन्समा बिन लगाएर पेसिभ गरिन्छ। त्यसो त सबै किसिमका पर्फेक्ट टेन्सहरूमा बिन नै लगाइन्छ। अब त्यसपछि आई सेल ह्याभ इटन राइस, अनि त्यसपछि अब यसलाई पेसिभमा लैजाँदाखेरि एबी स्ट्रक्चर भयो। एक्टिभ भोइसको सब्जेक्टलाई पेसिभ भोइसमा अब्जेक्ट बनाउने, आईको मी, अनि त्यसपछि एक्टिभ भोइसको अब्जेक्ट राइसलाई पेसिभ भोइसमा सब्जेक्ट बनाउने। आरआईसीई राइस, आई पछि स्याल थियो भने राइस पछि के हुन्छ त विल आउँछ। राइस विल ह्याभ बिन बनाउनु पर्यो। राइस डब्लुआइएलएल विल, एचएबिई ह्याभ, अनि बिइएन बिन, राइस आयो। ल सब्जेक्ट राइसको रूपमा छ, स्याल विल मध्ये विल आयो, अनि प्लस ह्याभ आयो, अनि त्यसपछि बिन पनि आइसकेको छ। अब भर्ब 3 ल्याउनु पर्यो। राइस विल ह्याभ बिन इएटिएन इटन, इट एट इटन, भर्ब 3 पास्ट पार्टिसिपल हो। इटनको अगाडि चाहिँ बी भर्ब मध्येबाट टेन्स मिल्दो एउटा बिन राखेको छ। राइस विल ह्याभ बिन इटन, अनि बाई आईको अब्जेक्ट के हो त मी हो। यो पिभी स्ट्रक्चरमा राइस विल ह्याभ बिन इटन बाई मी, मद्वारा भात खाइसकिएको हुनेछ। यसरी यो फ्युचर पर्फेक्ट टेन्सलाई पनि हामीले यो रुल्स अनुसार एक्टिभबाट पेसिभमा लान सक्छौँ। राइस विल ह्याभ बिन इटन बाई मी भनेको, राइस विल ह्याभ बिन इटन बाई मी भनेको मद्वारा भात खाइसकिएको हुनेछ भनेर भनेर। अब त्यस्तै गरेर हामीले अरू 2-4वटा इक्जाम्पल पनि एक्टिभबाट पेसिभमा लैजानको लागि बनाउन सक्छौँ। अनि वी विल ह्याभ बिल्ड अ हाउस, हामीले एउटा घर बनाइसकेका हुनेछौँ। वी डब्लुआइएलएल विल, एचएबिई ह्याभ, बियुआइएलटी बिल्ड अ, एचओयुएसी हाउस। यो चाहिँ के हो त एबी स्ट्रक्चर हो। पिभी स्ट्रक्चरमा हामीले अघि लेखेको रुल्स अनुसार, अघि लेखेका एक्टिभ र पेसिभका नियमहरू अनुसार हामी एक्टिभबाट पेसिभमा लैजानको लागि एक्टिभ भोइसको सब्जेक्टलाई पेसिभ भोइसमा ट्याक्क अब्जेक्ट बनाउने, अनि त्यसपछि एक्टिभ भोइसको अब्जेक्ट अ हाउसलाई पेसिभ भोइसमा के गर्ने त ठ्याक्क सब्जेक्ट बनाउने। अ हाउस विल ह्याभ बिन बिल्ड बाई अस, एचओयुएसी हाउस, डब्लुआइएलएल विल, एचएबिई ह्याभ, बिइएन बिन, बियुआइएलटी बिल्ड बाई, वीको अब्जेक्ट के हुन्छ त वी नै नभएर पेसिभमा अस हुन्छ। फेरि गएर बियुआइएलटी बिल्ड V1 हो, बिल्ड बिल्ड V2 पास्ट पार्टिसिपल भर्ब 3 पनि यही हो। वी विल ह्याभ बिल्ड अ हाउस, हामीले एउटा घर बनाइसकेका हुनेछौँ भन्नेमा चाहिँ घर बनाउनेमा वी सक्रिय छ, त्यसैले एक्टिभ भोइस भयो। पेसिभ भोइसमा अ हाउस एउटा घर आफै बन्दैन, यो अ हाउस उपर मानिसहरूले काम गर्ने हो। अ हाउस विल ह्याभ बिन बिल्ड, एउटा घर बनाइसकिएको हुनेछ बाई अस, हामीहरूद्वारा भनेर चाहिँ हामीले यसरी एक्टिभबाट पेसिभमा लान सक्छौँ। एक्टिभबाट पेसिभमा लैजानको लागि केही सर्टेन रुल्सहरू छन्, ती रुल्सहरूलाई चाहिँ प्रयोग गरेर हामीले एक्टिभबाट पेसिभमा बनाउन सक्छौँ। अब त्यसपछि अर्को एउटा उदाहरणमा लेख्न सक्छौँ। SHECWILL विल ह्याभ, सी विल ह्याभ, COOKED कुक्ड, RICE राइस, एबी स्ट्रक्चर भयो। एक्टिभ भोइसमा चाहिँ के भयो त सी विल ह्याभ कुक्ड राइस भनेको तिनले भात पकाइसकेकी हुनेछिन्। अब अहिले त भात पकाइसकेको छैन, भविष्यमा चाहिँ एउटा काम सम्पन्न भइसकेको छ, हुनेछ भन्ने अर्थमा चाहिँ सी विल ह्याभ कुक्ड राइस, राइस विल ह्याभ बिन कुक्ड बाई हर बनाउने भयो। अब एक्टिभ भोइसको चाहिँ अब्जेक्ट जुन हो पेसिभ भोइसमा सब्जेक्ट बनाउनु पर्यो। RICE राइस, यो पनि चाहिँ के हो त थर्ड पर्सन नै हो, यसको ठाउँमा इट पनि प्रयोग गर्न सकिन्छ। राइस थर्ड पर्सनसित विल लाग्छ। राइस WILL विल ह्याभ, राइस विल ह्याभ, BEEN बिन, COOKED कुक्ड बाई, सीको अब्जेक्ट के हुन्छ त HER हर हुन्छ। यो चाहिँ के हो त पिभी स्ट्रक्चर हो। एक्टिभ भोइसमा चाहिँ सी विल ह्याभ कुक्ड राइस, तिनले भात पकाइसकेकी हुनेछन् भन्ने गर्दाखेरि यो वाक्यमा एउटी महिला भात पकाउने काममा चाहिँ सी सक्रिय छन्, त्यसैले यो SHEC भन्ने महिलाले वाक्यमा काम गर्ने भएको हुनाले यो एक्टिभ सक्रिय भयो, एक्टिभ भोइस भयो। सम्पूर्ण अरू चाहिँ शब्दहरू पनि यही सब्जेक्ट कर्तातिरै लगिन्छ। सी विल ह्याभ कुक्ड राइस, अनि तल्लो वाक्यमा 2 नम्बर वाक्यमा के छ त भन्दा राइस विल ह्याभ बिन कुक्ड, भात पकाइसकिएको हुनेछ। कुक्ड COOK कुक V1 हो, कुक्ड चाहिँ भर्ब 3 पास्ट पार्टिसिपल हो। राइस विल ह्याभ बिन कुक्ड बाई हर, उनीद्वारा भात पकाइसकिएको हुनेछ। एक्टिभ भोइसको चाहिँ सब्जेक्टलाई पेसिभमा लैजाँदाखेरि अब्जेक्टको रूपमा सीको अब्जेक्ट HER हर
बनायो है। यसरी सब्जेक्ट र अब्जेक्टलाई अदल बदल गरेर चेन्ज गरेर हामी एक्टिभबाट पेसिभमा लान सक्छौँ। यो अङ्ग्रेजीमा अब के वाक्य दुई किसिमबाट लेख्न सकिन्छ। सी विल ह्याभ कुक्ड राइस, तिनले भात पकाइसकेकी हुनेछन् भन्नु, र राइस विल ह्याभ बिन कुक्ड बाई हर, भात उनीद्वारा पकाइसकिएको हुनेछ भनेर यसरी व्यक्त गरिन्छ। अब एक्टिभ कसरी भयो त? विच एक्टिभ एन्ड विच पेसिभ? द सब्जेक्ट इज एक्टिभ, सी, the word she is the subject in the first sentence, and second sentence the word rice is the subject. It doesn't work, it performs the work. In the first sentence she performs the work. In the second sentence rice receives the work. भात माथि पकाउने अथवा केही गर्ने काम चाहिँ हुन्छ, एउटाले कार्य पुरा गर्छ भने अर्कोले चाहिँ एक्सन पाउँछ, कार्य पुरा गर्दैन पाउँछ। त्यसरी हो एक्टिभबाट पेसिभमा लाने क्रममा को सक्रिय को निष्क्रिय भनेर हामी हेर्दाखेरि त कर्ता काम गर्नेवाला सब्जेक्टको रूपमा रहेको चाहिँ सक्रिय छ भने उसले काम गर्छ है, अनि निष्क्रिय छ भनेदेखि चाहिँ उसले काम गर्दैन, उस उप यता पछाडि अब्जेक्टतिरबाट काम भएको हुन्छ। यसरी एक्टिभ र पेसिभको चाहिँ सेन्स हामीले बुझ्न सक्छौँ। He will have cooked rice will have been cooked by her, अनि he will have done his homework. He will have done his homework भनेको उसले आफ्नो गृह कार्य गरिसकेको हुनेछ। He will HAVE have DONE done HIS his HOMEWORK homework। यो चाहिँ के हो त? एबी स्ट्रक्चर हो। एक्टिभ भोइसमा चाहिँ यस्तो छ। अब he will have done his homework, उसले आफ्नो गृह कार्य गरिसकेको हुनेछ। डु डिड डन त्यो चाहिँ भर्ब थ्री नै छ त्यसमा पनि। अब एक्टिभबाट पेसिभमा लैजाँदाखेरि हामीले के गर्नु पर्छ? हिज होमवर्क भन्ने बनाउनु पर्यो। हिज होमवर्क विल ह्याभ बिन डन बाई हिम भन्ने बनाउनु पर्यो। हिज होमवर्क HIS हिज HOMEWORK हिज होमवर्क, अनि त्यसपछि WILL विल। हिज होमवर्क चाहिँ अब्जेक्ट हो, एक्टिभ भोइसको अब्जेक्ट हो। पेसिभ भोइसमा एक्टिभ भोइसको अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्छ। हिज होमवर्क विल ह्याभ, विल HAVE ह्याभ, अनि त्यसपछि BEEN बिन, अनि DONE डन, अनि बाई हिको अब्जेक्ट के हुन्छ त? HIM हिम। यो के भयो त? PV स्ट्रक्चर, पेसिभ भोइसको स्ट्रक्चर हो। हि विल ह्याभ डन हिज होमवर्क, उसले आफ्नो गृह कार्य गरिसकेको हुनेछ भन्ने भयो। गृह कार्य गर्ने काममा पहिलो वाक्यमा हि सक्रिय छ, ऊ एउटा व्यक्ति है, उसले काम गर्छ। अनि दोस्रो वाक्यमा हिज होमवर्क, उसको गृह कार्य त्यसै सम्पन्न हुँदैन, यो त मानिसले गर्ने हो, सब्जेक्टको रूपमा हिज होमवर्क छ। यो हिज होमवर्कको उप हिमले काम गर्छ। हिज होमवर्क विल ह्याभ बिन डन, उसको गृह कार्य गरिसकिएको हुनेछ बाई हिम, उद्वारा। अब यसरी एक्टिभ भोइसमा कर्ता सब्जेक्टको रूपमा रहेको कर्ताले स्वयं आफैले काम गर्ने भएको हुनाले हो चाहिँ एक्टिभ भयो। दोस्रो वाक्यमा चाहिँ हिज होमवर्क आफैले काम नगर्ने, यस उप हिमबाट अर्थात् अब्जेक्टतिर राखिएकोबाट काम हुने भएको हुनाले चाहिँ यो पेसिभ भयो। को सक्रिय को निष्क्रिय भन्ने अर्थमा कर्ताको रूपमा रहेको जुन सब्जेक्ट हो त्यो सक्रिय छ, त्यसले काम गर्छ कि गर्दैन है, यही कुरा चाहिँ हामीले वाक्यमा चाहिँ यसरी बुझ्न सक्छौँ। एक्टिभबाट पेसिभमा बदल्दाखेरि यो कुरा चाहिँ हामी गर्छौँ। सी विल ह्याभ ड्रन अ पिक्चर, हिबाट मात्रै किन, अरूबाट पनि चाहिँ हामी सीबाट पनि बनाउन सक्छौँ होइन। सी विल ह्याभ ड्रन अ पिक्चर, उनीहरूले एउटा तस्बिर खिचिसकेको हुनेछिन् है। सी विल ह्याभ ड्रन अ पिक्चर। SHE सी, एक्जाम्पलमा सी विल HAVE ह्याभ DRAWN ड्रन अ PICTURE पिक्चर। यो एबी स्ट्रक्चर भयो। तिनले एउटा तस्बिर खिचिसकेकी हुनेछन्, बोल्दाको बखत त्यति बेला चाहिँ काम सकिसकेको हुनेछ भनेर सी विल ह्याभ ड्रन अ पिक्चर। अब हामी एक्टिभबाट पेसिभ भोइसमा बदल्दाखेरि के गर्नु पर्यो? अ पिक्चरलाई, यो अब्जेक्टलाई, एक्टिभ भोइसको अब्जेक्टलाई पेसिभ भोइसमा सब्जेक्ट बनाउनु पर्यो। PICTURE अ पिक्चर, WILL विल, HAVE अ पिक्चर विल ह्याभ, ड्रु ड्रन, अ पिक्चर विल ह्याभ DRAWN ड्रन, अ पिक्चर विल ह्याभ ड्रन, एउटा तस्बिर खिचिसकिएको हुनेछ। अ पिक्चर विल ह्याभ बिन ड्रन, अ पिक्चर एउटा तस्बिर विल ह्याभ BEEN बिन DRAWN ड्रन, अ पिक्चर भनेको एउटा तस्बिर, विल ह्याभ बिन ड्रन खिचिसकेको हुनेछ। अनि बाई सीको अब्जेक्ट HER हर, उनीद्वारा, बाई HER हर, यो PV स्ट्रक्चर हो। एक्टिभ भोइसमा चाहिँ
तस्बिर खिच्ने काममा सी सक्रिय छन्, सी विल ह्याभ ड्रन अ पिक्चर, तिनले एउटा तस्बिर खिच्ने छन्, बनाउने छन् भन्ने भयो। अनि सी काम गर्नमा सक्रिय भएको हुनाले यो एक्टिभ भोइस भयो। 2 नम्बर वाक्यमा अ पिक्चर त्यसै भन्दैन, कापी पेन्सिल अब ड्रइङ पेपर रङहरू लिएर अर्कोले काम गर्नु पर्यो। अ पिक्चर विल ह्याभ बिन ड्रन बाई हर, उनीद्वारा एउटा तस्बिर खिचिसकेको हुनेछ। यो चाहिँ रोल के को हुन्छ त, बिन ड्रन भन्ने के गर्छ त, यो चाहिँ प्यासिभ भोइसको सब्जेक्ट कर्ता उप काम भएको रोल चाहिँ यसले के गर्छ, खेल्छ। कर्ता काम गर्नमा आफै सक्रिय छ अथवा कर्ता उप अरूद्वारा काम हुन्छ भनेर हामी यसरी गर्न सक्छौँ। सी विल ह्याभ ड्रन अ पिक्चर मिन्स अ पिक्चर विल ह्याभ बिन ड्रन बाई, सी को अब्जेक्ट के हुन्छ त, HER हर, उनीद्वारा। अब आई सेल ह्याभ रिटन अ लेटर, आई सेल ह्याभ रिटन अ लेटर, मैले एउटा चिठी लेखिसकेको हुनेछु। यसलाई पनि हामी एक्टिभबाट पेसिभमा बदल्न सक्छौँ। आई सेल ह्याभ रिटन अ लेटर विल ह्याभ बिन रिटन बाई मी, आई सेल ह्याभ रिटन अ लेटर। आई इक्जाम्पलमा ISHALL, आई सेल HAVE ह्याभ WRITTEN रिटन अ LETTER लेटर, एबी स्ट्रक्चर भयो। मैले चाहिँ एउटा चिठी लेखिसकेको हुनेछु। एक्टिभ भोइसको सब्जेक्टलाई प्यासिभ भोइसमा अब्जेक्ट बनाइन्छ भने एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाउनु पर्यो। LETTER अ लेटर, WILL विल ह्याभ, अ लेटर विल ह्याभ बिन, BEN बिन, WRITTEN रिटन बाई, आई को अब्जेक्ट के हुने भयो त, मी हुने भयो। यसरी यो के भयो त, पिबी स्ट्रक्चर भयो। अ लेटर विल ह्याभ बिन रिटन बाई मी भनेको मद्वारा, अ लेटर विल ह्याभ बिन रिटन बाई मी भनेको मद्वारा एउटा चिठी लेखिसकिएको हुनेछ भनेर हामीले एक्टिभबाट प्यासिभमा चाहिँ बदल्न सक्छौँ। यसरी एक्टिभबाट प्यासिभमा लैजानेमा आई सेल ह्याभ रिटन अ लेटर, मैले एउटा चिठी लेखिसकेको हुनेछु। आईसित स्याल विल, आई र वीसित स्याल विल दुवै लाग्छ। आई सेल ह्याभ रिटन अ लेटर, मैले एउटा चिठी लेखिसकेको हुनेछु भनेर। अ लेटर विल ह्याभ बिन रिटन बाई मी, मद्वारा एउटा चिठी लेखिसकेको हुनेछ भने अ लेटर आइसकेपछि थर्ड पर्सनसित यो भनेको इ टु WILL विल लाग्छ। यहाँ आई र वीसित स्याल ल्याउने भएको हुनाले, स्याल पनि विल पनि दुवै लाग्ने भएको हुनाले आईको पछाडि स्याल आयो। अनि तल्लो वाक्यमा यो सब्जेक्ट बदलिने बित्तिकै त सोही अनुसारको चाहिँ आउने भयो नि त, भयो। त्यसो भएको हुनाले अ लेटर विल ह्याभ बिन रिटन बाई मी, मद्वारा एउटा चिठी लेखिसकेको हुनेछ भनेर हामी एक्टिभबाट पेसिभमा बदल्न सक्छौँ। वी स्याल, अनि त्यसपछि दे विल ह्याभ प्लेड फुटबल, तिनीहरू फुटबल खेलिसकेका हुनेछन्। एक्जाम्पलमा दे विल ह्याभ प्लेड फुटबल, इजी THEY, दे विल HAVE ह्याभ PLAYED प्लेड, FOOTBALL फुटबल, एबी स्ट्रक्चर भयो यो एक्टिभ भोइसमा। दे विल ह्याभ प्लेड फुटबल, तिनीहरूले फुटबल खेलिसकेका हुनेछन् भनेर चाहिँ हामी एक्टिभ भोइसमा कुरा गऱ्यौँ अथवा लेख्यौँ। यसलाई अर्को तरिकाबाट यही वाक्यलाई प्यासिभबाट व्यक्त गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त, फुटबललाई एक्टिभ भोइसको अब्जेक्ट, फुटबललाई प्यासिभ भोइसमा चाहिँ सब्जेक्ट बनाउनु पर्यो। फुटबल विल ह्याभ बिन प्लेड भन्ने बनाउनु पर्यो। FOOTBALL फुटबल, WILL विल ह्याभ, फुटबल विल ह्याभ BEN बिन, PLAYED प्लेड बाई, अनि त्यसपछि डेको अब्जेक्ट के हुन्छ त, THEM देम हुन्छ। यो पिबी प्यासिभ भोइसको स्ट्रक्चर भयो। एक्टिभ भोइस कसरी भयो त, दे विल ह्याभ प्लेड फुटबल, तिनीहरूले फुटबल दे विल ह्याभ प्लेड फुटबल, तिनीहरूले चाहिँ फुटबल खेलिसकेका हुनेछन् भन्नु, र फुटबल विल ह्याभ बिन प्लेड, फुटबल खेलिसकिएको हुनेछ बाई देम, तिनीहरूद्वारा। फुटबल विल ह्याभ बिन प्लेड बाई देम भनेको तिनीहरूद्वारा फुटबल खेलिसकिएको हुनेछ। डेको अब्जेक्ट चाहिँ देम भयो। अनि त्यसपछि वी स्याल ह्याभ वाच द टेलिभिजन, हामीले टेलिभिजन वाच गरिसकेका हुनेछौँ। वी स्याल ह्याभ वाच द टेलिभिजन, WE वी स्याल ह्याभ वाच द टेलिभिजन। इजी इक्जाम्पलमा वी SHALL स्याल, वी स्याल HAVE ह्याभ WATCHED वाच्ड द
TELEVISION टेलिभिजन यो चाहिँ के भयो एबी स्ट्रक्चर भयो एक्टिभ भोइस भयो वी सेल ह्याभ वाच द टेलिभिजन हामीले टेलिभिजन हेरिसकेका हुनेछौँ अब पेसिभ भोइसमा द TELEVISION टेलिभिजन WILL विल HEVE have BEEN been the television will have been WATCHED watched टेलिभिजनलाई चाहिँ हामी वाच गरिसकेका हुनेछौँ हेरिसकेका हुनेछौँ है we shall have watched the television will have been watched by us हामीहरूद्वारा यो के भयो त पिभी स्ट्रक्चर भयो है यदि स्ट्रक्चरमा सब्जेक्टले आफैले काम गर्छ पिभी स्ट्रक्चरमा सब्जेक्ट आफैले काम गर्दैन यो द टेलिभिजन सब्जेक्टको रूपमा छ टेलिभिजन उपर खोल्ने हेर्ने बन्द गर्ने काम चाहिँ हामी मानिसहरूद्वारा हुन्छ त्यसैले द टेलिभिजन विल हेभ बिन वाच्ड बाई अस हामीद्वारा टेलिभिजन हेरिसकिएको हुनेछ भनेर चाहिँ हामी भन्न सक्छौँ अनि आई स्याल ह्याभ वास द क्लोथ्स मैले कपडाहरू धोइसकेको हुनेछु भनेर पनि हामी इक्जाम्पल बनाउन सक्छौँ WASH वास भनेको धुनु WSHED वास्ड धोएको है अनि इक्जाम्पलमा लेख्न सकिन्छ ISHALL सेल HEVE have WASH वास भनेको धुनु I shall have washed the CLOTHES क्लोथ्स यो एबी स्ट्रक्चर भयो एक्टिभ भोइसमा चाहिँ यस्तो हुने रहेछ I shall have washed the clothes भनेको मैले कपडाहरू धोइसकेको हुनेछु I shall have washed the clothes भने अब एक्टिभबाट पेसिभमा लैजानको लागि द क्लोथ्स विल ह्याभ बिन वास्ड बाई मी भन्ने बनाउनु पऱ्यो THE द CLOTHES क्लोथ्स भनेको कपडाहरू एक्टिभ भोइसको अब्जेक्टलाई पेसिभ भोइसमा सब्जेक्ट बनाउनु पऱ्यो द क्लोथ्स WILL विल HEVE have एउटा बी भर्ब राख्नु पर्यो टेन्स मिल्दो द क्लोथ्स विल ह्याभ बिन WASHED वास्ड अब अरू टेन्समा भए पनि भर्ब 3 नै बनाउनु पर्यो यहाँ त चाहिँ वास्ड भर्ब 3 नै छ पास्ट पार्टिसिपल द क्लोथ्स विल ह्याभ बिन वास्ड बाई आईको अब्जेक्ट के हुन्छ त मी हुन्छ अब यो चाहिँ के भयो त पिभी पेसिभ स्ट्रक्चरमा बनेर गयो आई स्याल ह्याभ वास्ड द क्लोथ्स मिन्स द क्लोथ्स विल ह्याभ बिन वास्ड बाई मी द क्लोथ्स भनेको कपडाहरू विल ह्याभ बिन वास्ड धोइन्छ बाई मी मद्वारा यसरी हामीले एक्टिभबाट पेसिभमा लैजानको लागि यो तरिका अपनाउँछौँ एक्टिभबाट पेसिभमा बदल्नको लागि एक्टिभ भोइसको मुख्य भर्बलाई चाहिँ पेसिभ भोइसमा चाहिँ लगेर भर्ब 3 मा चाहिँ राख्नुपर्छ र त्यसको अगाडि टेन्स मिल्दो एउटा विभव राखेर ठ्याक्कै एक्टिभबाट चाहिँ हामी पेसिभमा लान सक्छौँ एक्टिभ भनेको चाहिँ सक्रिय हो कर्ता आफै सक्रिय भएर काम गर्ने भने पेसिभ भनेको चाहिँ के हो त निष्क्रिय हो है अब we shall have used up all the fuels एक्जाम्पलमा WESHALL we shall have USED used up all the FUELS fuels ACTIVE VOICE एक्टिभ भोइस स्ट्रक्चर भयो अब पेसिभ भोइसमा लैजाँदाखेरि we shall have used up all the fuels हामी सबैले के गर्नेछौँ त अल द फ्युल्स सबै इन्धन चाहिँ खर्च गरेर अर्थात् प्रयोग गरेर युजअप गरेर उपभोग गरेर सिद्ध्याइसकेका हुनेछौँ भन्यो अब यसलाई एक्टिभ भोइसबाट पेसिभ भोइसमा लाँदा अल द फ्युल्सलाई सब्जेक्ट बनाउनु पर्यो अल द फ्युल्स विल ह्याभ बिन युज्ड अप मात्रै भन्नु अल द फ्युल्स ALL अल द FUELS फ्युल्स WILL विल HEVE have BEEN been USED used UP of बाई अस गर्न पर्दैन किनकि चाहिँ गाई भैँसीले अथवा जनावरले चराचुरुङ्गीले फ्युल उपभोग गर्ने होइन युज गर्ने होइन मानिसले नै हो अल द फ्युल्स विल ह्याभ बिन युज्ड अप सबै चाहिँ इन्धनहरू प्रयोग गरेर अथवा उपभोग गरेर सकिसकेको हुनेछ भनेर चाहिँ हामी यसरी भविष्यवाणी गर्न सक्छौँ अल द फ्युल्स विल ह्याभ बिन युज्ड अप एक्टिभबाट चाहिँ पेसिभमा लान सक्यो अब we shall have finished all food मानौँ कि we shall have finished all food
we shall shall we shall have finished we shall have finished all food food यो चाहिँ एबी स्ट्रक्चरमा गयो एक्टिभ भोइसमा we shall have finished all food भनेको चाहिँ हामीले सबै खानेकुरा we shall have finished all food सबै खानेकुरा हामीले सिद्धाइसकेका हुनेछौँ all food will have been finished अब यो चाहिँ एबी स्ट्रक्चर भयो all food लाई पैसिभ भोइसमा सब्जेक्ट बनाउनु पर्यो all food food will will have all food will have been finished finished by us गर्नु पर्दैन किन by us गर्नु पर्दैन त we shall have finished all food हामीले सबै खानेकुरा सिद्धाइसकेका हुनेछौँ all food will have been finished सबै खानेकुरा सिद्धाइसकिएको हुनेछ by us गर्नु पर्दैन खाना खाने सिद्ध्याउने त कसले त भन्दा मान्छेले नै हो त्यसो भएको हुनाले चाहिँ all food will have been finished by us चाहिँ गर्नु पर्दैन यसरी एक्टिभबाट चाहिँ हामी प्यासिभमा चाहिँ लैजान सक्छौँ यसरी एक्टिभबाट प्यासिभमा लैजाने क्रममा हामीले यो चाहिँ वाक्य एक्टिभ वाक्यमा चाहिँ सब्जेक्ट कर्ता आफै चाहिँ सक्रिय भएर काम गर्ने भएको हुनाले यो एक्टिभ भोइसमा छ अनि दोस्रो 2 नम्बर वाक्यमा चाहिँ कर्ता स्वयं आफैले काम गर्दैन कर्ता उप अरूद्वारा काम हुन्छ यो सब्जेक्टको रूपमा रहेको अल फुडले एक्सन चाहिँ पाउँछ एक्सन रिसिभ गर्छ त्यसो भएको हुनाले हामीले यसलाई चाहिँ प्यासिभ भोइस भन्छौँ अथवा ग्रामरको नियम अनुसार वाक्यमा कर्ता स्वयं आफैले काम गर्छ भने त्यो एक्टिभ भोइस हुन्छ कर्ता सक्रिय छ काम गर्न भने अनि वाक्यमा कर्ता स्वयं आफैले काम गर्दैन कर्ता चाहिँ काम गर्नमा निष्क्रिय छ सब्जेक्ट निष्क्रिय छ प्यासिभ छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त प्यासिभ भोइस भनेर भन्छौँ यो चाहिँ ग्रामरले देखाएको अब एउटा बाटो पहिला मानिसहरूले जे जसरी बोली भाषा प्रयोग गरे सोही अनुसार चाहिँ ग्रामर पनि बनेको हो एक्टिभ भोइसबाट प्यासिभ भोइसमा चाहिँ बदल्ने तौर तरिका धेरै हामीले चाहिँ गऱ्यौँ यसभन्दा अघिदेखि नै धेरै भिडियो बनायौँ यु विल ह्याभ बाउट अ क्यामेरा यु विल ह्याभ बाउट अ क्यामेरा इक्जाम्पलमा UWILL will HAVE have BOUGST you will have bought a CAMERA क्यामेरा यो के भयो त एबी एक्टिभ भोइस भयो प्यासिभ भोइसमा चाहिँ यसलाई लैजाँदाखेरि हामीले के गर्नु पर्छ अ क्यामेरा अगाडि ल्याउनु पर्यो अ क्यामेरा विल ह्याभ बिन बाउट भन्ने बनाउनु पर्यो अ क्यामेरा WILL will HAVE have BEEN है अनि BOUGST बाउट बाई अनि यु त जता गए पनि यु नै हुन्छ अनि अ क्यामेरा विल ह्याभ बिन बाउट बाई यु यो चाहिँ के भयो त पिभी प्यासिभ स्ट्रक्चर भयो यो उपल्लो वाक्यमा यु विल ह्याभ बाउट अ क्यामेरा तपाईँले एउटा क्यामेरा किनिसकेको हुने छ भन्नेमा क्यामेरा किन्नमा यु सक्रिय छ त्यसैले यो एक्टिभ भोइस भयो तल्लो वाक्यमा दोकानमा बिक्रीका लागि राखिएको क्यामेरा त्यसै छ पैसा तिर्ने समात्ने झोलामा हाल्ने क्यामेरालाई त मान्छेले गर्छ अ क्यामेरा विल ह्याभ बिन बाउट बाई यु एउटा क्यामेरा हजुरद्वारा किनिसकिएको हुनेछ क्यामेरा स्वयं आफैले काम गर्दैन यो क्यामेरा 2 नम्बर वाक्यमा चाहिँ सब्जेक्ट कर्ताको रूपमा छ यो निष्क्रिय छ त्यसैले यो प्यासिभ भोइस हो एक्टिभ भनेको सक्रिय प्यासिभ भनेको निष्क्रिय को सक्रिय को निष्क्रिय कर्ता सक्रिय कर्ता निष्क्रिय काम गर्नेवाला सक्रिय निष्क्रिय भन्ने हुन्छ अनि त्यसपछि गएर दे विल ह्याभ मेड अ हाउस तिनीहरूले एउटा घर बनाइसकेका हुनेछन् दे विल HAVE ह्याभ MEDE मेड अ HOUSE हाउस एबी स्ट्रक्चर भयो अब चाहिँ यसैलाई चाहिँ हामीले के गर्नु पर्यो त पिभी प्यासिभ भोइसमा लैजानु पर्यो दे विल ह्याभ मेड अ हाउस तिनीहरूले एउटा घर बनाइसकेका हुनेछन् अ हाउस विल ह्याभ बिन अ हाउसलाई सब्जेक्ट बनाउनु पर्यो तल्लो वाक्यमा अ HOUSE अ हाउस WILL will HAVE have अनि BEEN बिन MADE मेड अब दे विल ह्याभ मेड अ हाउस तिनीहरूले एउटा घर बनाइसकेका हुनेछन् दे घर बनाउनमा तिनीहरू सक्रिय छन् त्यसैले यो उपल्लो वाक्य के भयो एक्टिभ भोइस सक्रिय वाक्य भयो एक्टिभ भोइस भयो तल्लो वाक्य अ हाउस आफै बन्दैन अ हाउस उप काम गर्ने अरू मान्छेहरू छन् अ हाउस विल ह्याभ बिन मेड अनि त्यसपछि बाई दिएको अब्जेक्ट के हुन्छ त THEM देम यो के भयो त यो पिभी स्ट्रक्चर भयो प्यासिभ भोइसको स्ट्रक्चरमा
अ हाउस विल ह्याभ बिन मेड बाई देम, एउटा घर तिनीहरूद्वारा बनाइसकिएको हुनेछ भनेर हामी अ हाउस विल ह्याभ बिन मेड बाई देम, देको अब्जेक्ट के हुन्छ त टिएचइएम देम, पिभी स्ट्रक्चर भएर यसरी हुन्छ। आई सेल ह्याभ रिड अ बुक, अब अर्को वाक्य पनि बनाउन सक्छौँ, म एउटा किताब पढिसकेको हुनेछु है। आई सेल ह्याभ रिड अ बुक, आईको पछाडि सेल विल दुवै लाग्छ, त्यसैले आई सेल ह्याभ रिड अ बुक, आइएसएचएएलएल, आई सेल एचएभिई, ह्याभ आरइएडी, रिड अ बिओओके बुक, म एउटा किताब पढिसकेको हुनेछु। एभ्री स्ट्रक्चर भयो। प्यासिभ भोइसमा लैजाँदाखेरि अब आईको पछाडिको सेल विल दुवै लाग्ने भएर हामी यहाँ सेल लेख्यो। अब त्यसमा सब्जेक्ट बदल्नु पर्यो, एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाउनु पर्यो। अ बिओओके बुक, अ बुक भनेको इट हो, थर्ड पर्सन हो, त्यसैले चाहिँ विल लिइहाल्ने भयो टेन्सको नियमअनुसार। अ बुक डब्लुआइएलएल विल ह्याभ बिइएन बिन, आरइएडी रिड भी1 हो, रिड भी2 भी3 पनि हो। अ बुक विल ह्याभ बिन आरइएडी रिड बाई, आईको अब्जेक्ट के हुन्छ त मी हुन्छ, त्यसैले चाहिँ यो के हो पिभी स्ट्रक्चर हो। तल्लो वाक्यमा अ बुक विल ह्याभ बिन रिड बाई मी, मद्वारा एउटा किताब पढिसकेको हुनेछ भन्नुपर्दा यो किताब पढ्ने त अर्कै छ नि, आफै त पढ्दैन, आफै पढ्ने, पाना पल्टिने, यसले यो बुकले काम गर्ने त हुँदैन। यो त्यसैले चाहिँ यो के छ त भन्दाखेरि निष्क्रिय छ। सम्पूर्ण वाक्यको रोल यही कर्ता उपर ल्याएर यही कर्तामा आश्रित डिपेन्डेन्ट भएर यो सक्रिय वाक्य हो कि निष्क्रिय वाक्य हो भनेर हामीले पहिचान गर्न सक्छौँ। बुझ्नको लागि हामीले धेरै अब नेपालीमै चाहिँ ब्रिफिङ गऱ्यौँ। यसरी एक्टिभबाट पेसिभमा लैजानको लागि यो फ्युचर पर्फेक्ट टेन्सको एक्टिभबाट पेसिभमा लैजाँदाखेरि यस्तै रोल हामीले, ही विल ह्याभ टच्ड मी, उसले मलाई पढाइसकेको हुनेछ। ही विल ह्याभ एउटा टिचरलाई देखाएर विद्यार्थीले के भन्न सक्छ त, ही विल ह्याभ टच्ड मी, सी विल ह्याभ कुक्ड राइसको अघि हामी गरिसक्यौँ है। इक्जाम्पलमा के छ त, ही डब्लुआइएलएल विल ह्याभ, ही विल ह्याभ टिएयुजिएसटी टच मी, उसले मलाई पढाइसकेको हुनेछ। यदि स्ट्रक्चर भयो एक्टिभ भोइसमा ही विल ह्याभ टच मी, उसले मलाई चाहिँ पढाइसकेको हुनेछ भन्ने भयो। अब त्यसपछि यसलाई पेसिभमा लैजाँदाखेरि आई सेल ह्याभ बिन टच बाई हिम भन्ने बनाउनु भयो। यो मीलाई सब्जेक्टतिर लाँदाखेरि आई हुने भयो, अनि यसले स्याल लिने भयो, फेरि आई सेल ह्याभ बिइएन, आई सेल ह्याभ बिन टिएयुजिएसटी टच बाई, हिको अब्जेक्ट के हुन्छ त एचआइएम हिम हुन्छ, त्यसैले यो के भयो त पिभी एबी स्ट्रक्चरमा ही विल ह्याभ टट मी, उसले मलाई पढाइसकेको हुनेछ, शिक्षकलाई भनियो। पढाउनमा चाहिँ के छ त यो ही टिचर सक्रिय छ। 2 नम्बर वाक्यमा चाहिँ आईको सब्जेक्टको रूपमा रहेको यो थुपुक्क सुनेर बस्ने अथवा क्रियाकलापहरू सरले लगाए मात्रै गर्ने हो, पढाउने त हीले नै हो। आई सेल ह्याभ बिन टच, मलाई पढाइसकिएको हुनेछ बाई हिम, उद्वारा चाहिँ मलाई पढाइसकिएको हुनेछ भनेर यसरी चाहिँ हामी एक्टिभबाट पेसिभमा बदल्न सक्दछौँ। एक्टिभबाट पेसिभमा लैजाने रुल्स वाइज टेन्स वाइज हामीले यसभन्दा पहिला पनि धेरै अभ्यास गरिसकेका छौँ। अब यस्तै गरेर भिडियो चाहिँ कोही लामो हुन्छ, बोरिङ हुन्छ भने कोही कस्तो हुन्छ, सजिलो राम्रो लाग्यो। अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको पेसिभ भोइस चाहिँ हुँदैन, एकबाट पेसिभमा लान सकिन्छ। PRESENTTERFECT, प्रेजेन्ट पर्फेक्ट, CONTINUOUSTENSCO, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको PASSIVE VOICE भोइस हुँदैन, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको पेसिभ भोइस चाहिँ हुँदैन। अनि त्यसपछि गएर नम्बर 2 मा त्यस्तै गरेर अब हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको पनि पेसिभ भोइस हुँदैन। PAST पास्ट, PERFECT पास्ट पर्फेक्ट, CONTINUOUS कन्टिन्युअस, TENSE को पनि पेसिभ भोइस हुँदैन। PASSIVE VOICE पेसिभ भोइस हुँदैन है। अब हामीले के बुझ्नु पर्यो भने यो ग्रामरको नियमअनुसार एक्टिभबाट पेसिभ भोइसमा लैजाने क्रममा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको पेसिभ भोइस हुँदैन। त्यस्तै गरेर 2 नम्बरमा चाहिँ एक्टिभबाट पेसिभमा लैजाने क्रममा ग्रामरकै नियमअनुसार पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको पनि एक्टिभबाट पेसिभ भोइसमा बदल्न सकिँदैन, अथवा यस्तो नियम चाहिँ छैन, ग्रामरमा त्यही दिएको छ।
अनि त्यस्तै गरेर फ्युचर कन्टिन्युअस टेन्सको पनि त्यस्तै छ फेरि फ्युचर कन्टिन्युअस र फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको पनि एक्टिभबाट पेसिभमा लैजान सकिँदैन। फ्युचर कन्टिन्युअस टेन्सको पनि पेसिभ भोइस हुँदैन। अनि नम्बर 3 मा FUTURE फ्युचर CONTINUOUS कन्टिन्युअस फ्युचर कन्टिन्युअस टेन्सको TENSC टेन्सको पेसिभ भोइस हुँदैन। PASSIVE हुँदैन। हामीले अन्यत्र ग्रामरमा पनि त्यस्तो पाउँछौँ, त्यही पनि हामीले सामान्य जानकारीको लागि हेर्न सक्छौँ। फ्युचर कन्टिन्युअस टेन्सको पनि पेसिभ भोइस हुँदैन र फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको पनि पेसिभ भोइस हुँदैन। चौथोमा FUTURE फ्युचर PERFECT पर्फेक्ट CONTINUOUS फ्युचर पर्फेक्ट कन्टिन्युअस TENSC टेन्सको पनि PASSIVE पेसिभ भोइस हुँदैन। किन हुँदैन भन्ने भन्दा पनि अब हामीले ग्रामरको नियम यही नै पढेका छौँ। फ्युचर कन्टिन्युअस टेन्सको पनि एक्टिभबाट पेसिभ भोइसमा लैजान नसकिने, ग्रामरमा यसको लैजाने बदल्ने नियम छैन। त्यस्तै गरेर फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सलाई पनि एक्टिभ भोइसबाट पेसिभ भोइसमा लैजान सकिँदैन, यसको पेसिभ भोइस हुँदैन। यसरी चाहिँ